यो होटल लाइनको काम भनेको एकदमै रिस्क काम हो के। किन थाहा छ? कस्टमरहरूलाई हामीले खाना बनाएर दिन्छ नि, उनीहरूको जिन्दगी भनेको हाम्रो हातमा हुन्छ के। हामीले कसरी दिने त्यो सबै विचार गरेर दिनुपर्ने हुन्छ। उनीहरूलाई भने जस्तो भएन भने कम्प्लेन आउँछ। गाल कसले खान्छ? किचनकोले खान्छ। बाहिरी वेटरहरूले, क्यासियरहरूले, म्यानेजरहरूले दोष पाउँदैनन्। अब हामीलाई त यो थाहा हुँदैन नि त उनीहरूले कस्तो खान्छन्, के खान्छन्। कि त उनीहरूले भन्नु पऱ्यो हामीलाई यस्तो टाइपको बनाइदेऊ। अब हामीले कुनै भेजिटेबलहरू कटिङ गरिन्छ नि, यति स्पिडमा कटिङ गरिरहेको हुन्छौँ, छ्यास्स केही भइहालेछ भने हात जान्छ के। त्यो पनि एउटा रिस्कको काम भयो। तातो तेलहरू हुन्छ, खुट्टाहरूमा पर्न सक्छ। त्यही भएर चाहिँ होटेल लाइनको काम चाहिँ एकदमै रिस्क काम हो के।